भगवत्तये नमः। ॐ गं गणपतये नमः। ॐ गं गणपतये नमः। नमस्ते। 84 पूजा हाम्रो समाजमा व्याप्त एउटा एकदमै युनिक परम्परा हो। यो परम्परा धेरै परापूर्वकालदेखि नै चलिआएको हो। हाम्रो नेपाली समाजको सरदर आयु 80 वर्षको हुने कारणले गर्दा 80 कटिसकेको पछिको अवस्थामा 84 पूजालाई अति धेरै मान्यता दिएको पाइन्छ हाम्रो परम्परागत दृष्टिकोणले हेर्दा। तर अहिलेको अवस्थामा चाहिँ 80 वर्ष कटेका व्यक्तिहरू धेरै हुने भएकाले धेरैजसोको हामीले 84 पूजा मनाउन पाइएका छौँ। यसले चाहिँ हाम्रो सामाजिक अवस्थामा हाम्रो सरदर हाम्रो मृत्यु दर अथवा सरदर हाम्रो आयु पनि बढेको पनि यसले दर्शाउँछ। अब 84 पूजा यस्तो हुन्छ कि अब यो कसैले गर्छु भन्ने पनि हुँदैन, त्यो भाग्यमा लेखेर ल्याएर आउनुपर्छ। 81 वर्ष 6 महिना पार भएपछि 84 पूजा गर्न सकिन्छ। जन्मेदेखि 1000 चन्द्रमा पुगे भने पूर्णिमाको चन्द्रमालाई 1000 पुर्याउनु पर्यो। हामी तिन भाइ, त्यसमध्ये जेठा दाजु नन्दलाल गुरुको अब भोलि मात्रै 84 पूजा सुरु हुँदैछ र गर्ने तयारीमा छौँ। उहाँको उत्तरोत्तर प्रगतिको कामना साथै दीर्घ आयु स्वस्थ आयुको लागि भगवान्सँग प्रार्थना गर्दछौँ। हामी तिन भाइमध्ये फुलदाजी नन्दलाल गुरुङ, मालदाजी सुब्बा गुरुङ र कान्छुम्म, तिन बहिनी बहिनीपट्टिमध्ये दुईवटा छोरा भइसक्नु हो र यही दिल्ली हुनुहुन्छ र अहिलेसम्म दाजुको सबैतिरबाट राम्रो देखिएको छ र भविष्य अझै छोराहरूबाट उज्जवल होस् भन्ने म काम गर्दछु। अनि अब भोलि 84 पूजा हुँदैछ, उहाँको पनि उत्तरोत्तर प्रगति होस्, सुस्वास्थ्य लाग्नुहोस्, अनि छोराहरूले उहाँहरूले जे चाहनुभएको छ त्यो सब पुर्याइरहेका छन्। अनि त्यसैले पनि सबैलाई खुसी लागेछ, उहाँको इच्छा पुरा हुँदैछ, भगवान्ले पुरा गर्दै हुनुहुन्छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमारोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैताला
माले किरै नमरोस् राम्रो आँखामा खुल्छ राम्रै संसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार जुन देखो कालो रातैमा जीवन संगीत सुनो मा सुख पातैमा ताहा ताहा जुन देखो कालो रातैमा जीवन संगीत सुनो मा सुख पातैमा संगलो मनमा खुल्छ है संगलै संसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार झुल्किन्छ है छाया वस्तु अनुसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार काँडाको आँखामा काँडै संसार काँडाको आँखामा काँडै संसार काँडाको आँखामा काँडै संसार शास्त्र अनुसार नेपाली परम्परामा विंशोत्तरीय महादशा अन्तर्गत हामीहरूको परम आयु 120 वर्षको हुने गर्दछ। 120 वर्षको आयुलाई दुई तिहाई गरेर यसलाई 80 वर्षमा झार्नु नै त्रिभागीय दशा हो। दशाको प्रचलन हेर्दा भारतमा, दक्षिण भारतमा, अमेरिकामा, बेलायतमा 120 वर्षको परमायु राखेर विंशोत्तरी महादशालाई नै प्रचलनमा ल्याउने गरिन्छ। तर नेपालमा मात्र एउटा यस्तो दशाको पद्धति बनाइएको छ जहाँ त्रिभागी दशा 120 वर्षको आयुलाई दुई तिहाई गरेर 80 वर्षमा झारिएको पाइन्छ। यो किन गरियो त? यसले पनि हाम्रो परमायु 80 वर्षको जनाउँछ त्रिभागी दशाले पनि। चौरासी पूजा गर्दाखेरि पहिला दिनमा ऊ गरेर पितृलाई सम्झेर श्राद्ध गर्ने, गणेश पूजा गर्ने, पूर्णिमाको दिन हजार पूर्णिमा जब पुग्छ पूर्णिमाको 6000 चन्द्रमाको पूजा गर्ने, चन्द्रमाको पूजा गर्दाखेरि पहिले सिद्धको पूजा गर्ने, नवग्रहको पूजा गर्ने, 12 राशिको पूजा गर्ने, 27 नक्षत्रको पूजा गर्ने, 4 वेद, 10 दिक्पाल, सूर्य आदि नवग्रहको पूजा गरेर 84 अन्तिममा 84 पूजा गरेर 84 चन्द्रमालाई अर्घ दिनुपर्छ। चन्द्रमा उदाएपछि चन्द्रमालाई अर्घ दिने र त्यसमा मण्डप बनाउने, देवकलश गणेश 84 कलश स्थापना गर्ने, 1000 चन्द्रमाको प्रतिमा स्थापना गर्ने र चन्द्रमाको पूजा गर्ने। चन्द्रमाको पूजा गर्दाखेरि
पुराकुरस्य विस्तृपवीरप्सिन्नुदाधाय पृथिवीञ्जीवदानं जम्मैरयश्चन्द्रमसि शोधाभीष्टामुदिरासु अनुदृश्य जजन्ते प्रक्षणीरासादय द्विखतो वधूषि चन्द्रमस्यै नवमण्ड हजार फेर चन्द्रमाको पूजा गर्ने हजार चन्द्रमाको पूजा गरिसकेपछि हवन गर्ने त्यही यही मन्त्रले दशांश एक हजार हवन गर्ने तर्पण गर्ने र जब चन्द्रमा उदय हुनुहुन्छ हजार चन्द्रमाको दर्शन गरेर अर्घ दिने गरेपछि चौरासी पूजा हुन्छ। कोही सम्पत्ति भएर मैले सम्पत्ति छ मैले गर्छु भन्न पनि हुँदैन, त्यो भाग्यमा लेखेर ल्याएर आउनुपर्छ। नान्दीमुखी श्राद्ध के हो यसको विषयमा जाउँ। नान्दीमुखी श्राद्ध भनेको जब हाम्रा घरमा हाम्रा पुर्खाहरू बितेर जानुहुन्छ उहाँहरू पनि हाम्रो परिवारको अङ्ग हो, बितेर गइसकेपछि उहाँहरू पितृ स्थानमा जानुहुन्छ, पितृ भन्नुहुन्छ। अब हामीले पितृलाई नदिकिकन भगवान्लाई दिएको चढ्दैन भन्ने हाम्रो प्रचलन छ, त्यसले गर्दा पहिले घरमा पितृलाई खुसी बनाउनु नै नान्दीमुखी श्राद्ध हो। त्यही भएर नान्दीमुखी श्राद्ध जसको चौरासी पूजा हुँदै गरेको छ उहाँको छोराले नान्दीमुखी श्राद्ध गर्नुपर्ने हुन्छ। यस श्राद्धमा श्राद्धकै जस्तो पितृहरूलाई आफूले सकेको सबै कुराहरू दिएर ब्राह्मणलाई दक्षिणा दिएर दान गरेर यो नान्दीमुखी श्राद्ध पहिलो दिन सकिने गर्छ। यो श्राद्धको मुख्य उद्देश्य भनेको हाम्रो चौरासी पूजा कुनै बाधा र व्यवधान बिना पितृको आशीर्वादबाट सफल रहोस् भन्ने नै रहन्छ र यो श्राद्ध गरेपछि हाम्रा पितृहरू परम खुसी प्राप्त गर्नुहुन्छ भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। दोस्रो दिनको पूजा, दोस्रो दिनको पूजामा चारजना ब्राह्मणहरू आउनुहुन्छ र उहाँहरूले जसको घरमा चौरासी पूजा गर्दै हुनुहुन्छ त्यस घरमा लहुरुद्री पाठ गर्नुहुन्छ। पूर्ण आवृत्तिको रुद्री पाठ, एघार आवृत्तिको रुद्री पाठ गराएर त्यस दिनको पूजा सम्पन्न हुन्छ। यो दोस्रो दिनको पूजा हो र तेस्रो दिनको पूजामा यसलाई चाहिँ मुख्य पूजा मुख्य दिन मानिन्छ। तेस्रो दिनको पूजामा चौरासीवटा घडाहरू स्थापित गर्नुपर्ने हुन्छ, चाहे त्यो तामाको घडा होस् चाहे त्यो माटोको घडा होस्। चौरासीवटा घडाहरू त्यसलाई शृङ्गार प्रटार गरेर त्यसलाई ध्वजा पटाकाहरू सहित त्यसलाई शृङ्गारको रूपमा राम्रो रूप दिएर त्यसपछि त्यसमा फुलहरू राखेर पूजा गरेर यसलाई तयार गरिन्छ र यस पछाडि यस दिन गौदान पूजा गरिन्छ। सकेदेखि दुहुनो गाईको बाछा बाछी गाई बाछा माउ र बाछा नै दान गरेर पठाउने प्रचलन छ भने अहिलेको हाम्रो प्रचलनमा गौदानको रूपमा पैसालाई गाई मानेर र त्यसलाई नै हामीले दान गर्ने प्रचलन पनि अहिले आएको पाइन्छ। यसलाई हामी गौदान पूजा भन्छौँ। यस पूजाले व्यक्तिलाई मृत्युपछि स्वर्गको द्वार देख्न पाइन्छ भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। यसबाट अत्यन्त पवित्रता प्राप्त गर्ने पनि हाम्रो प्रचलनमा रहेको छ। त्यसपछि त्यस मुख्य दिन तेस्रो दिनको पूजामा गौदान सकिसकेपछि रुद्रीपाठ अघिल्लो दिन गरिसकेका हुन्छौँ हामीले, त्यसमा एक लाख बत्ती दियो बाल्नुपर्ने पनि आवश्यकता प्रचलन हाम्रोमा देखिन्छ। एक लाख बत्ती पुरै बालिन्छ त्यसपछि सबैजनाको त्यहाँ उपस्थितिमा हामीले त्यस समारोहमा बत्ती बाल्छौँ। बत्ती बालिसकेपछि समारोहमा सरिक सबैजनाले चौरासी गर्ने व्यक्तिहरूलाई उहाँको श्रीमान श्रीमती हुनुहुन्छ भने दुईजनालाई हुनु नभने एकजनालाई मात्रै भए पनि सबैले टिका लगाएर केही उपहार दिने प्रचलन छ र आशीर्वाद लिने प्रचलन पनि छ। यस पूजाको विधान यसरी तेस्रो दिनमा अनि सम्पन्न गर्ने गरिन्छ। यो शास्त्रीय मान्यता हो। आजको समयमा धेरै व्यक्तिहरूले छोटकरीमै यस पूजालाई गर्नुपर्ने बाध्यता समयको अपुग भएको कारणले गर्दा अहिले चाहिँ हामी यस पूजालाई एकै दिनमा पनि सम्पन्न गराउने गर्दछौँ। एकै दिनमा गराउने गर्दा पहिलो दिन
नान्दीमुखी श्राद्धको पहिलो दिन भनेको जस्तै त्यही दिन बिहान सबैलाई नान्दीमुखी श्राद्ध गरिन्छ र पितृहरूलाई पूजा टक्र्याइन्छ। त्यसपछि तुरुन्तै ब्राह्मणहरू चारजना ब्राह्मणहरूले लहु रुद्री एघार आवृत्ति रुद्री पाठ गर्नुहुन्छ र रुद्री पाठ सके लगत्तै घडाहरू सबै श्रृङ्गार पटार गरी तयार गरी गौधन पूजा सकिसकेपछि यसपछि एक लाख बत्ती बाल्ने कार्य पनि त्यही दिन सम्पन्न गरिन्छ र अन्त्यमा जो व्यक्तिको चौरासी पूजा हुँदै गर्छ उहाँहरूको लागि टिका प्रसाद टिका लगाइदिएर अनि उहाँलाई के उपहार दिनुहुन्छ र उहाँहरूले पनि उपस्थित सबैजनालाई टिका लगाइदिएर आशीर्वाद पनि दिने गर्नुहुन्छ। यसरी तिन दिनको पूजालाई एकै दिनमा पनि गर्न सकिन्छ। यसरी चौरासी पूजा सम्पन्न हुने गर्दछ। तब हामी सामाजिक मान्यता अनुरूप उहाँहरूलाई चाहिँ भगवान्को स्थान दिन्छौँ। भगवान्को स्थान प्राप्त भएपछि उहाँहरूले हामी जसरी एकजना व्यक्तिले दैनिक रूपमा जुन कार्यहरू गर्छौँ दैनिक बिहान उठेर नुहाइ धुवाइ गर्ने पूजा गर्ने पाठ गर्ने आदि इत्यादि 16 संस्कारहरू जति गर्छौँ ती संस्कारहरू कुनै पनि गर्नु नपर्ने यो चौरासी पूजा गरिसकेपछिको अवस्था एउटा समाजले एउटा त्यो अवस्थामा लगेको छ। यसले वैज्ञानिक रिजन त के हुनसक्छ भने तपाईँको जब चौरासी पुगिसक्नुहुन्छ उहाँहरूको शारीरिक अवस्था पनि केही कमजोर हुने भए भएर अब त्यस पछाडिको अवस्थामा चाहिँ उहाँलाई परिवारले पनि एउटा भगवान सरहको उपाधि दिएर स्थान दिएर राख्नुपर्ने त्यो एउटा साइन्टिफिक रिजन हो भने अर्को चाहिँ हामीले सामाजिक अवस्थामा 16 संस्कार गर्न गाह्रो हुन्छ। हाम्रो सामाजिक विधानहरू हाम्रो रुद्री पाठ चण्डी पाठ दैनिक पूजा त्यस पछाडि गएर अन्य धेरै संस्कारहरू छन् ती संस्कार गर्न गाह्रो हुन्छ वृद्ध अवस्थामा भनेर पनि यो चलन व्याप्त देखिन्छ। हालिदियो त मेरो भा नहुनु है स्वाह भनेर हुनुलाई स्वाह भनेर त्यसरी नहुनु मैले स्वाह भनेर जगत वैश्य नर ज्योतिर भूया सम्विभूता मां व्योमन गर स्वाहा तीन पल्ट गराउनु भाइ यो पूजा गरेपछि अब पार भइन्छ त्यहाँबाट आफूले राम्रा कुरा गर्ने अशुद्ध चाहिँ नखाने मुक्ति भइन्छ स्वर्ग जाने बाटो खुल्छ झुटा बोल्न हुँदैन चौरासी गरिसकेपछि अर्कालाई गाली गर्न हुन्न आशिकदय आशी लाग्छन् चन्द्रमाको पूजा गरिसकेपछि त्यो देवतुल्यमा जान्छ चौरासीमा पर्न परेन अब चौरासी हुँदासम्म पनि ऊ गरेनन् भने छोराहरूले चौरासीमा पर्छन् त आफू पर्ने होइन छोराहरूले गर्दैनन् भने छोराहरू चौरासीमा पर्छन् नगर्यो भने पाप हुन्छ चन्द्रमाको पूजा गर्दैनन् भने छोराहरू फेरि नर्कमा पर्छन्। 80 वर्ष कटे पछाडि व्यक्तिको आयु भगवान्को आयुमा गनिन्छ हाम्रो यस मान्यता अनुसार। त्यसैले 84 गरेका व्यक्तिहरू भगवान सरह नै गनिनुहुन्छ। व्यक्तिले जीवन पर्यन्त दुःख सुख खुसी पीडा सम्पूर्ण भोगिसकेको हुन्छ। त्यसपछि उसले समाजलाई केही नौलो कुराहरू दिएर दिशा निर्देश गर्न सक्ने अवस्था पनि यहाँ देखिन्छ। त्यसैले समाजमा उक्तिनै छ आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको। यही उखानले यी माथिका
कुराहरूलाई चरितार्थ गर्ने गर्दछ। यस प्रथामा धार्मिक महत्त्व अलि बढी देखिए तापनि यसले सामाजिक महत्त्व भने अत्यन्त धेरै बोकेको पाइन्छ। सामाजिक मान्यता अनुसार यसले सामाजिक सुरक्षाको भावनालाई व्यक्त गर्दछ। वैदिक शास्त्रले निर्देशन गरे अनुसार वैदिक युगमा 120 वर्षको परमायुको गणना गरिएको पाइन्छ। व्यक्तिले परिवारको जिम्मेवारीबाट मोक्षता प्राप्त गर्दै जीवनको मोहबाट यसलाई अझ भनौँ सांसारिक मोहबाट मोक्ष प्राप्त गर्ने बाटो 84 पूजाबाट प्राप्त गर्दछ। यसले पूर्ण जीवनको सफलता र उत्तरार्धमा शान्तिपूर्ण जीवनलाई दर्शाउने गर्दछ। यो विश्वमै अत्यन्त सफल सामाजिक सुरक्षाको भावना हो। छोराछोरीले यस पूर्व त्यस व्यक्तिप्रति के गरे कसो गरे सेवा सत्कारमा केही कमी गरे कि कमजोरी भए कि ती कुराहरूलाई मनन गर्दै छोराछोरीहरूले यस 84 पूजामा त्यस व्यक्तिको सम्पूर्ण कुरालाई ध्यानमा राखे मान सम्मान इज्जत प्रतिष्ठा सम्पूर्ण दिने गर्दछन्, जसले गर्दा व्यक्तिको आगामी जीवन सन्तोषप्रद रहन सक्ने गर्दछ। विश्वकै उत्कृष्ट संस्कृति यस प्रथा हो जसमा पारिवारिक र सामाजिक दायित्व पूर्ण रूपमा रहने गर्दछ। यसले मानिसलाई एउटा सामाजिक प्राणी हो र समाज बिना ऊ बाँच्न सक्दैन भन्ने निर्देशन पनि यसले दिन सक्दछ। यसले राम्रो सन्देश प्रवाह गर्दछ। राज्यको नीति निर्माण गर्ने व्यक्तिहरूका लागि पनि यस 84 पूजा एउटा सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत एउटा विशिष्ट श्रेणीको सामाजिक सुरक्षा भत्ता निर्देश गर्नु जरुरी देखिन्छ। त्यसैले हामी के सजेसन दिन सक्छौँ, के हामी उहाँहरूलाई नीति निर्माताहरूलाई के भन्न सक्छौँ भने यस प्रथालाई अझ विश्वकै उत्कृष्ट प्रथा बनाउने हो भने सामाजिक सुरक्षा भत्ता बाहेक 84-80 कटिसकेका व्यक्तिहरूलाई छुट्टै सामाजिक भत्ताको व्यवस्था गरियोस्, छुट्टै नीतिको व्यवस्था गरियोस्, जसले गर्दा समाजमा उहाँहरूको स्थान अझ उचो र साँच्चीकै जीवित भगवान् प्राप्त गरेको हामीलाई अनुमान रहोस्। हस् त नमस्ते। छोरा बुहारी जेठा जेठो छोरा बुहारी र कान्छु छोरा बुहारी अनि मेरो छोरी जमै नाति नातिना सबैलाई सब धन्यवाद छ। मेरो 84 घरको आशीर्वाद छ यो सालको अनि विशेष गरेर मेरो कान्छु बुहारी छोराबारी नातिनीलाई आशीर्वाद छ। नगरेर हामी बच्चीहरू धेरै धेरै मान्छे तापो होस्, हलकष्ट हरन्त होस्, नगर भानेर छोरो छोरी एकदमै नाति नातिना सबैलाई आशीर्वाद छ। छोराहरूलाई बुहारीहरूलाई कान्छी बुहारी दिदी बुहारी जेठ छोरो धेरै धेरै सहयोग गरेका छन् मेरा छोरा बुहारीहरू छोरी जमै नाति नातिना सबै यो समयमा टाढा टाढाबाट पनि सबै जम्मा भएका छन्। यी सबैले सहयोग गरिरहन्छौँ, धन्यवाद छ। मेरो कान्छु बुहारी कान्छु छोरा कान्छु बुहारी शान्ति गरी यहाँ नभए पनि उनीहरूले धेरै सहयोग गरेका छन्। उनीहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो लागि टाढा भए पनि मेरो नजिक जस्तो मान्छु।
यही छ। आजको जमानामा नेटबाट पुरा हुन्छ र अरू इष्ट मित्रहरूलाई पनि सबैलाई धन्यवाद छ। अनि भगवान्को कृपा र सबैको आशीर्वादले चौरासी गर्न पाएँ, चौरासी पाएँ। आजको यो जमानामा यो काम पनि यो उसमा सबैलाई धन्यवाद छ। सत्कर्मा राखौ मनलाई धर्ममा, रोज्नु हुन्न कुकर्मा। सेवन गरे धुम्रपान, खेरोमा जान्छ मूल्य ज्ञान। खेल्न हुन्न जुवा तास, दरबार हुन्छ उठी बास। खेल्न हुन्न जुवा तास, दरबार हुन्छ उठी बास। लोभी आँखा पापी मन, भोचिले हुन्छ काँडा घरी बन। रिस रागलाई फालेर बसौँ सबै मिलेर। त्रिरत्नालाई पुकारी बसौँ सत्य काम गरी। सङ्लो शुद्ध मन गरी बसौँ उनकै नाम जपी। सङ्लो शुद्ध मन गरी बसौँ उनकै नाम जपी। हिंसा त्यागेरा हिँडौ सत्य खोजेरा। लिनु हुन्न अरूको प्राण, सके गरौँ अन्न दान। जन्मेर आफै मर्नु छ, मरेर के पोलानु छ। बरु गरौँ पुण्यको काम, पुगिराखौँ चारै धाम। बरु गरौँ पुण्यको काम, पुगिराखौँ चारै धाम। पूर्व जन्मको धर्मले, पवित्र आफ्नो कर्मले। जीवन पायो सुन जस्तो, नठान्नु कहिले भुस जस्तो। बुझेर हेरौँ आफैलाई, शुद्ध बनाऊ कर्मलाई। भित्री मनलाई माझेर राखौँ धर्मलाई साँचेर। भित्री मनलाई माझेर राखौँ धर्मलाई साँचेर। अमृत जस्तो जीवनमा धर्मारोपौ मनमा। पुण्यको बाटो नछोडौँ, अत्याचार नगरौँ। निर्दोलाई नहेपौँ, तितो वचन नबोलौँ। कुशल काममा मन लगाऊ, सबैको भलो नै चितौँ। कुशल काममा मन लगाऊ, सबैको भलो चितौँ। जन्मेको सबै माटोमा, नाङ्गै जन्मियो बिना भेषमा। मान्छेको चोला खै कस्तो, अक्रेर झर्ने फुल जस्तो। संसारी मायामा पौडेर, लोभ र पाप लिएर। फुलेको फुल झै झर्नु छ, एक
एक दिन मरी जानु छा मैले को फूल झै झर्नु छा एक दिन मरी जानु छा स्वार्थ लोभ सब त्यागौं संतुष्टामा मन राखौं छोर देन गुम्बा सबै घुमौं उत्तम शरणम पुकारौं ईश्वर को नाम सधै जपौं पापलाई पखालौं मोलम मंत्र पढेर बसौं सुखी भएर मोलम मंत्र पढेर बसौं सुखी भएर तेतीस कोटी देवलोकमा अनित्य छ है यो लोकमा सत्कर्म गरौं जानेर नित्य पूजा ठानेर मरिन्छ एक दिन भानेर भक्ति गरौं बुझेर सत्यको साधै ध्यान गर्नु धोकालाई भोजन दिनु सत्यको साधै ध्यान गर्नु धोकालाई भोजन दिनु नराख्नु पाप पालेर नराख्नु ऋण साचेर नहिँड्नु फुल भाचेर पशुको जस्तो मन लिएर साचेर राखे ऋणलाई आफैले हुन्छ भारी केही पापले त लाग्छ कालो दाग कर्मले धुन्छ सबै पाप पापले त लाग्छ कालो दाग कर्मले धुन्छ सबै पाप हिंसा गरे लाग्छ पाप रातो रगतमा कालो दाग रिस राग डाले लाग्छ साब नदिनु होला फुस्रो धाग जाल झेल गरे नि लाग्छ पाप नगर्नु होला झुठो लाभ सत्य मनले गरे जाप हुन्छ सधै धर्मले लाभ सत्य मनले गरे जाप हुन्छ सधै धर्मले लाभ अमृतमय संसारमा हिँड्नु सत्यको मार्गमा जन्मेको सबको भलो होस् कसैको आँसु नझरोस् मरेर गए नि मै मरोस् सबैको सुखमा मन रमोस् कुकर्ममा नलागोस् सुमार्गमा मन लागोस् कुकर्ममा नलागोस् सुमार्गमा मन लागोस् ज्ञानको ज्योति छर्नुहोस् मनलाई सन्तोष राख्नुहोस् महान विचार अपनाउनुहोस् संसारकै सम्मान पाउनुहोस् बुद्धको जस्तो मन गर्नुहोस् ऐना जस्तो मन राख्नुहोस् बुद्धको उपदेश मान्नुहोस् धर्मको मार्गमा लाग्नुहोस् बुद्धको उपदेश मान्नुहोस् धर्मको मार्गमा लाग्नुहोस् चाहन त्याग्न कोही पनि प्राण सानो होस् या ठुलो ज्ञान जीवनको सबलाई माया छ भरोसा भित्र बाँच्दछ नहान ढुङ्गा आकाशमा बर्सिन्छ आफ्नै शिरमा नदिनु दुःख कसैलाई
भाई लाग्छ पछि आफैलाई नदिनु दुख कसैलाई भाई लाग्छ पछि आफैलाई जीवन म पुण्य न गरे सुख को बिउलाई न छरे दुख त दिन्छ पापले विचार गर्नु आफैले के गर्नु लोभको धनले मरेर लादैन कसैले पापले त हुन्छ अधेरी रात लानु छ खाली धर्म र पाप पापले त हुन्छ अधेरी रात लानु छ खाली धर्म र पाप पवित्र मन बोकेर आस्था र विश्वास राखेर धर्म कर्म गरेर सत्यको बिउ छरेर कोपिला फुललाई फुलाऊ सधैं धर्म कमाऊ जीवन सुनझै बनाऊ सबलाई शान्तिले हँसाऊ जीवन सुनझै बनाऊ सबलाई शान्तिले हँसाऊ